दैनिक वचनमा यहाँहरू सबैलाई स्वागत छ। आजको वचन खण्ड प्रस्थानको सत्य अध्याय 9 देखि 19 पदसम्म 9 पद म यहाँ वाचन गरिदिनेछु। पवित्र स्थानको लागि एउटा चोक बनाउनु, त्यसको दक्षिणी भाग 100 हात लामो होस् र त्यसमा मिहिन गरी बाटेको सुती कपडाको पर्दा होस्। जय मसीह। परमेश्वरको आराधना गर्ने स्थान निश्चित मापदण्ड र सामग्री प्रयोग गर्नुपर्ने थियो। परमेश्वरको आराधना गर्न प्रत्येक शनिबार तपाईँ जाने ठाउँ कस्तो छ? त्यो कत्रो छ? कता फर्केको छ? के निर्माण सामग्रीहरू प्रयोग गरिएको छ? भित्रीपट्टिको आकार प्रकार कस्तो छ? त्यो भवन किन त्यस्तो बनाइयो? केही कुराहरू तपाईँले विचार गर्नुभएको छ? निश्चय नै त्यो भवन बनाउनेहरूले केही सोच विचार गरेरै बनाएका होलान्। यद्यपि नयाँ करारमा परमेश्वरको आराधना गर्नको निम्ति निर्माण गर्ने भवनको निम्ति कुनै मापदण्ड दिएको छैन, पुरानो करारमा त्यसको निश्चित मापदण्ड तोकिएको थियो। त्यो मापदण्ड तोक्ने परमेश्वर हुनुहुन्थ्यो, किनकि त्यसको वास्तुकार अर्थात् आर्किटेक्ट परमेश्वर नै हुनुहुन्थ्यो। परमेश्वरले केही सोच विचार गरेर नै त्यो आकार र प्रकारको स्थान बनाउन लगाउनु भएको थियो। त्यो पवित्र स्थानको चोक 150 फिट लम्बाइ र 75 फिट चौडाइ बनाउन लगाइएको थियो। अचेलको सानो सानो मण्डली भवनभन्दा यो धेरै ठुलो क्षेत्रफल हो, तर विश्वासीहरूको सङ्ख्या हजारौँ भएको मण्डलीको निम्ति यो क्षेत्रफल सानो हुनसक्छ। तर यसमा ध्यान दिनुपर्ने के छ भने त्यस बेलाको त्यो चोकभित्र सबै भजन भक्तजनहरू एकै पटकभित्र पस्नुपर्ने थिएन। बलिदान चढाउनेहरू मात्र पालै पालो त्यो चोकभित्र पस्थे र पुजारीहरूले तिनीहरूको बलिदान चढाइदिन्थे। लेवी 7:8। तर अहिले सबै विश्वासीहरू परमप्रभुको भवनभित्र एकै पटक पस्नुपर्ने भएकोले ठुलो ठाउँको आवश्यकता पर्छ। परमेश्वर पिता, धन्यवादको भेटी र प्रशंसाको बलिदान लिएर तपाईँको भवनमा जान मलाई सिकाउनुहोस्। परमेश्वरलाई धन्यवाद होस्। आजको दिन आशिषमय रहोस्। दैनिक वचन सधैँ सुन्नुहोस्, सुनाउनुहोस्, यसलाई आफ्नो बानी बनाउनुहोस्। हस्त धन्यवाद। जय मसीह।